र हामी तपाईहरुलाई अहिले चुङथाङको फुड गोडाउनमा लिएर आएका छौ जहाँबाट चामल वितरण भइरहेको छ र हामीले यहाँनिर विशेष त एसेन्सियल कमोडिटीजको के सिचुएसन छ यो तपाईहरुलाई हामी रिपोर्ट लिएर आइरहेका छौ र हामीले यस फुड गोडाउनका इन्चार्जसँग कुराकानी गरेका छौ अनि विशेष त एसेन्सियल कमोडिटीज चामललाई लिएर कस्तो परिस्थिति छ यो बारे जानकारी लिएका छौ मेरो नाम फुदोजी भोटिया फुड एन्ड सिम्स लाइफ डिपार्टमेन्टको स्टाफ हुँ यहाँ अहिले चुङथाङको फुड गोडाउनमा चाहिँ कस्तो छ सिचुएसन चाहिँ अहिले हामी यो बफर स्टक चाहिँ हामीले एटलिस्ट राखिरहेको छ होला अब यो बफर स्टक चाहिँ अहिले राखेको चाहिँ हाम्रो नियरली 200 क्विन्टल्स होला 200 ब्याग्स भनौँ होला हाम्रो छ अहिले अन्त यसले नै अहिले हामी चल्दैछ होला नियर बाई हाम्रो जति पनि रिलिफ क्याम्पहरू छ होला त्यहाँ हामीले अहिले 5 बोरा 5 ब्याग्स 10 ब्याग्स गर्दै हामीले दिइरहेको छौँ भोप बस्ती छ हाम्रो एउटा ल अनि एउटा चुङथाङ छ हाम्रो रिलिफ क्याम्पको सेन्टर अन्त एउटा चाहिँ हाम्रो यहाँ गुरुद्वारा तिनवटा सेन्टर छ तिनवटा सेन्टरमा चाहिँ अहिले हामीले अलिअलि गर्दै अब यो वेदर राम्रो भयो भने त रासिन आउँछ होइन ल वेदर राम्रो भएन भने त फ्लाइट आउँदैन ल हो यहाँ भएको पनि स्टक फेरि हामीले कन्ट्रोल गर्नु पऱ्यो कतिसम्म थाहा आउन सक्नुहुन्छ अब यो चाहिँ अब एटलिस्ट अब अहिले त वेदरले हेर्दाखेरि अलिक आउँछ जस्तो लाग्दैछ है तलबाट सप्लाई हामीलाई तर जति सक्दो छ अब हामीले नियरली 1-2 मन्थ्सको लागि चाहिँ हामीले एटलिस्ट अब चलाउनेले पनि अब अलिक फारो गरेर चलाइदियो भने चाहिँ होइन ल थाम्नु सक्छ ल त्यति छ Get all the credible news on the go. Download the Sikkim Chronicle app.